नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, पोकोले चाहिँ आफ्नो एकदमै कमालको गेमिङ स्मार्टफोन पोको X3 GT लाई चाहिँ 28 जुलाईदेखि चाहिँ मलेसियामा लन्च गर्दैछ। एकदमै कमालको स्मार्टफोन रहेको छ। यो स्मार्टफोन भने केही समय अगाडि चाहिँ चाइनामा लन्च भएको Xiaomi को Redmi Note 10 Pro 5G कै रिब्रान्डेड स्मार्टफोन हुनेवाला छ। एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ देख्न मिल्नेछ। गेमिङ परफर्मेन्स भने एकदमै कमालको देख्न मिल्नेछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसै थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको X3 GT को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.6 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले देख्न मिल्छ, जसमा चाहिँ 120 हर्ट्ज को चाहिँ हाई रिफ्रेश रेट देख्न मिल्छ भने HDR10 प्लस को पनि सर्टिफिकेसन देख्न मिल्छ। यसको अगाडिपट्टिको डिजाइन चाहिँ कोर्निङ गोरिल्ला ग्लास भिक्टसले चाहिँ गरिएको छ, जो एकदमै कमालको कुरा हो। एकदमै यो प्राइस सेगमेन्टमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ दिने गरेको छैन, जो पोकोले चाहिँ दिएर ल्याउँदैछ। एकदमै कमालको कुरा हुन जान्छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकको देख्न मिल्छ, प्लास्टिकै फ्रेम देख्न मिल्छ। IP53 को चाहिँ सर्टिफिकेसन पनि मिलेको छ। प्लास्टिकै बिल्ड क्वालिटी भए तापनि अलिकति राम्रो खालको चाहिँ प्लास्टिक युज गरेको छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एभरेज वाला चाहिँ मान्न सकिन्छ। त्यस्तो बबाल पनि होइन र त्यस्तो नराम्रो पनि रहेको छैन। भने सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न सकिन्छ। MIUI 12.5 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न सकिन्छ। MIUI 12.5 मा चाहिँ हामीले त्यति धेरै एडअप ब्लुटुथ पनि देख्न मिल्दैन, जो एकदमै राम्रो कुरा पनि हो। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको डायमेन्सिटी 1100 को SoC चिपसेट प्रोसेसर देख्न मिल्छ, जो 5G को सपोर्ट पनि रहेको छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। एकदमै कमालको कुरा पनि रहेको छ। त्यस्तो हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्छ। भने CPU र GPU को बारेमा कुरा गर्ने हो भने माली G77 MC9 को चाहिँ GPU देख्न मिल्छ। भने CPU को बारेमा कुरा गर्ने हो भने Cortex A78 वाला चाहिँ CPU देख्न मिल्छ, जो चाहिँ 2.6 GHz मा चाहिँ क्लक गरिएको छ। भनेपछि ओभरअलमा हेर्ने हो भने पावर एफिसिएन्सी पनि एकदमै कमालको देख्न सकिन्छ। यो प्राइस सेगमेन्टमा जुन प्राइसमा चाहिँ मलेसियामा लन्च हुने तयारी गरिरहेको छ र जुन प्राइसको चाहिँ हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं, त्यो प्राइस सेगमेन्टमाको चाहिँ एकदमै पावरफुल प्रोसेसर हुनेवाला छ। एकदमै कमालको चाहिँ हामीले गेमिङ परफर्मेन्स चाहिँ यसमा देख्न मिल्नेछ। त्यसपछि चाहिँ हामीले अर्को पनि पोको कम्पनीको तर्फबाट पोको F3 GT पनि देख्न मिल्दैछ। त्यो पनि एकदमै पावरफुल गेमिङ स्मार्टफोन हुनेवाला छ। त्यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा चाहिँ कुरा गर्नेछौँ। र LPDDR4X RAM र UFS 3.1 को चाहिँ स्टोरेज देख्न मिल्छ। रिड एन्ड राइटको एक्सपिरियन्स पनि एकदमै कमालको हुनेवाला छ। भने र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको चाहिँ माइक्रो सेन्सर देख्न मिल्छ। भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर र क्वालिटी चाहिँ डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। हजुरहरूलाई थाहा नै छ, पोको X सिरिजका जति पनि स्मार्टफोनहरू आएका छन् तिनीहरूमा क्यामेरा फिचर क्वालिटी त्यति राम्रो चाहिँ हुँदैन, अलिकति चाहिँ एभरेज टाइपको मात्र हुन्छ। किनभने स्पेशल गेमिङ स्मार्टफोन भएको कारणले चाहिँ गेमिङलाई चाहिँ अलिकति फोकस गरेको हुन्छ। तर भिडियोग्राफरहरूका लागि चाहिँ एकदमै राम्रो अप्सन चाहिँ रहेको छ। पछाडिबाट चाहिँ 4K भिडियो रेकर्डको अप्सन रहेको छ। अगाडिबाट 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिन्छ। यसमा चाहिँ हामीले अरू फिचरहरू र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने चाहिँ यसमा साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। यो चाहिँ एउटा डिसअपोइन्ट कुरा पनि रहेको छ। भने तर हामीले पोको F3 GT आउँदैछ त्यसमा भने देख्न मिल्छ, तर यसमा चाहिँ किन दिएन यो चाहिँ थाहा भएन। यसमा पनि दिएको भए चाहिँ एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो। अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने आयर ब्लास्टरको सपोर्ट देख्न सकिन्छ। ड्युअल स्टेरियो स्पिकरको सपोर्ट पनि देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ। 67 वाट को फास्ट चार्जर USB Type-C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप पनि एकदमै कमालको देख्न मिल्नेछ। भने र यसको भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले तीनवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ। 6GB 128GB, 8GB 128GB र 8GB प्लस 256GB वाला चाहिँ देख्न मिल्नेछ। भने प्राइसिङ र यसको लन्च डेटको बारेमा कुरा गर्ने हो भने अहिले नेपाली लन्च डेटलाई भने कुनै अपडेट भने आएको छैन। जहाँसम्म मलाई लाग्छ अगस्त सेप्टेम्बर महिना भित्र नै नेपाली बजारमा चाहिँ देख्न सम्भावना चाहिँ रहेको छ। र यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट रहेको छ 6GB प्लस 128GB को चाहिँ 30 देखि 35
35,000 र जो अर्को रहेको छ 8GB प्लस 128GB को चाहिँ 35 देखि 40,000 को चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। यही प्राइसमा नै नेपाली बजारमा चाहिँ लन्च हुने सम्भावना चाहिँ रहेको छ, किनभने योभन्दा पहिला जति पनि पोको X3 सिरिज वाला चाहिँ लन्च भएका छन् नेपाली बजारमा एकदमै एग्रेसिभ प्राइसमा नै लन्च भएका छन्। पोकोले चाहिँ एकदमै बबाल प्राइसमा चाहिँ लन्च गरिदिन्छ। सो गाइस यही थियो पोको X3 GT को ओभरअल डिजाइन फिचर स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने ओभरअलमा फोन एकदमै कमालको रहेको छ। मलाई चाहिँ पर्सनल रूपमा पनि एकदमै कमालको लागेको छ। यदि हजुरहरू चाहिँ 30 देखि 40,000 को प्राइस सेगमेन्टमा चाहिँ एउटा राम्रो गेमिङ स्मार्टफोनको वेटिङमा हुनुहुन्छ, किन्ने प्लानिङमा हुनुहुन्छ भने चाहिँ पोको X3 GT लाई चाहिँ वेट गर्न सक्नुहुन्छ। सेप्टेम्बर महिनासम्ममा चाहिँ हामीले नेपाली बजारमा देख्न मिल्ने चाहिँ एकदमै कमालको गेमिङ स्मार्टफोन पनि रहेको छ। ओभरअलमा हेर्ने हो भने प्याकेजिङमा नै एकदमै कमाल र एकदमै इन्ट्रेस्टिङ फोन पनि रहेको छ। सो हजुरहरू भने यो स्मार्टफोनलाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।